हे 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 वेलकम ब्याक। यसो हामीले इन्टेन्सिटी लेभल स्लाइसिङ हेर्नेवाला छौँ, ठिक छ। के हो त इन्टेन्सिटी लेभल स्लाइसिङ भनेको भन्दाखेरि सुरुमा कुरा गरौँ थ्रेसोल्डिङको समस्या के थियो। थ्रेसोल्डिङले के गर्थ्यो भन्दाखेरि इमेजलाई बाइनरीमा कन्भर्ट गर्यो, मतलब यो थ्रेसोल्डिङ भ्यालु हो भने योभन्दा लोवरलाई सिधै डार्क गरिदिन्थ्यो अनि योभन्दा हायरलाई सिधै अप गरिदिन्थ्यो। तर मलाई यस्तो नै, मलाई कुनै एउटा रिजनलाई चाहिँ हाई गर्नु छ, अरूलाई मलाई ब्लक गर्नु छ अथवा ब्ल्याक गर्नु छ, ठिक छ। मतलब म चाहन्छु कि कुनै यो बिचको यो पर्टिकुलर रेन्ज बिचको पिक्सेलहरू सबै यो बिचको इन्टेन्सिटी लेभलहरू चाहिँ अप हुन् र अरूलाई चाहिँ यो रेन्ज बाहेकलाई चाहिँ म के गर्छु त नेग्लेक्ट गर्न चाहन्छु अथवा त्यो डोन्ट केयर गर्न चाहन्छु अथवा ब्ल्याक गर्न चाहन्छु भने के गर्ने त भन्दा त्यतिखेर आउँछ हामीसँग इन्टेन्सिटी लेभल स्लाइसिङ। इन्टेन्सिटी लेभल स्लाइसिङले के गर्छ भन्दा अघि मैले भने जस्तो यो रेन्जभित्रकोलाई चाहिँ स्पेसिफिक रिजनलाई चाहिँ के गर्छ त हाइलाइट्स गर्छ र अरूलाई चाहिँ के गर्छ त डुम गरिदिन्छ, ठिक छ। सो लेट्स सी, यो हामीसँग तपाईँले कुरा बुझिसक्नु भयो। हामीसँग यो अब दुई टाइपको छ। कस्तो छ भन्दाखेरि यो हामीलाई चाहिएको स्पेसिफिक रेन्जकोलाई हाइलाइट गर्ने र बाँकी भएकोलाई चाहिँ सिधै त्यसलाई ब्याकग्राउन्ड हटाइदिने, ठिक छ, त्यसलाई सिधै ब्ल्याक गरिदिने कि हामीसँग भएको रेन्जलाई त हाइलाइट गर्ने नै र बाँकी भएकोलाई जस्ताको तस्तै छोडिदिने भनेर हामीसँग दुई टाइपको छ। त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि सुरुमा त हेर्नुहोस्, थ्रेसोल्डिङले दुई पार्टमा डिभाइड गर्छ भने यसले इन्टेन्सिटी लेभल स्लाइसिङले हाइलाइट्स गर्छ कुनै एउटा स्पेसिफिक रिजनलाई मात्र। यो दुई टाइपको छ। के टाइपको छ त भन्दाखेरि एउटा छ विदाउट ब्याकग्राउन्ड र अर्को छ विथ ब्याकग्राउन्ड। अब विदाउट ब्याकग्राउन्डमा के हुन्छ त भन्दाखेरि आउटपुट इमेजको इन्टेन्सिटी लेभल कसरी क्यालकुलेट हुन्छ भन्दाखेरि त्यो स्पेसिफिक रेन्जभित्रकोलाई म्याक्सिमम भ्यालुले रिप्रेजेन्ट गर्ने र अरू बाँकीलाई जिरो गर्ने, ठिक छ। अब यो भनेको यो जस्तो भयो, स्पेसिफिक रेन्जकोलाई चाहिँ म्याक्सिमम गर्ने र अरू बाँकीलाई चाहिँ के गर्ने त जिरोले रिप्रेजेन्ट गर्ने, मतलब जिरोमा कन्भर्ट गर्ने। र विथ ब्याकग्राउन्डमा हामी के गर्छौँ त भन्दाखेरि त्यो रेन्जभित्रकोलाई चाहिँ म्याक्सिममले रिप्रेजेन्ट गर्छौँ, रिप्लेस गर्छौँ र अरू बाँकीलाई चाहिँ जे इनपुटमा आएको छ त्यसैले नै रिप्लेस गर्छौँ। यो यसमा भनेको जस्तो भयो त्यो चाहिँ कुरा, ठिक छ। जसमा चाहिँ हामीले यो बिचकोलाई चाहिँ इन्टेन्सिफाई गऱ्यौँ, हाइलाइट गऱ्यौँ, तर अरू बिचकोमा जे दिएको थियो त्यही नै राख्यौँ, ठिक छ। अब यसको कुनै एउटा न्युमेरिकल हेरौँ, लेट्स सी। बुम, कमन। सो ओके, हामीसँग इनपुट इमेज एउटा यस्तो छ र हामीसँग ए र बी कुनै एउटा रेन्जको भ्यालु दिएको छ जहाँ चाहिँ 3 र 5 छ, जुन चाहिँ इन्क्लुसिभ छ। मतलब 3 लाई पनि हामीले त्यो रेन्जभित्र नै कम्बाइन गर्छौँ, इन्क्लुड गर्छौँ र 5 लाई पनि इन्क्लुड गर्छौँ भने अब हाम्रो टार्गेट के त विदाउट ब्याकग्राउन्डले के गर्छ त यो रेन्ज बाहेक अरूलाई 0 गरिदिन्छ र यो रेन्जभित्रकोलाई 7 अर्थात् म्याक्सिमम गरिदिन्छ। 7 किन भनेको मैले भन्दा यो 3 बिट इमेज हो, तपाईँलाई बानी भइसक्यो। 3 बिट इमेज हो, 3 बिट इमेजमा म्याक्सिमम भ्यालु रिप्रेजेन्ट गर्न मिल्ने भनेको 7 हो। यदि यो 4 बिट इमेज हुन्थ्यो भने हामी 15 रिप्रेजेन्ट गर्थ्यौँ, ठिक छ। कम अन, लेट्स सी। सो यो 4 भनेको यो रेन्जभित्र पर्छ, त्यही भएर यसलाई मैले के गरेँ त 7 ले रिप्रेजेन्ट गरेँ। 3 भनेको यो रेन्जभित्रै पऱ्यो अहिलेलाई, किन मैले इन्क्लुसिभ मानेको छु, त्यही भएर 7 भित्र पऱ्यो। 2 भनेको योभन्दा बाहिर पऱ्यो, त्यही भएर 0। 1 भनेको पनि 0, 3 भनेको 7, 1 भनेको 0, 2 भनेको 0, 4 भनेको 7, 5 भनेको 7, 1 भनेको 0, 6 भनेको 0। किनकि यो पनि अब यो रेन्जभन्दा बाहिर पऱ्यो, ठिक छ। 2 भनेको 0 अनि 2 भने 0, 3 भने 7, 5 भने 7, 6 भनेको 0, किनकि यो रेन्जभन्दा बाहिर छ। यसरी हुन्छ विदाउट ब्याकग्राउन्ड, जसमा चाहिँ हामी ब्याकग्राउन्ड प्रिजर्भ गरेनौँ, जे दिएको थियो त्यो प्रिजर्भ गरेनौँ। अब अर्को छ हामीसँग ब्याकग्राउन्ड विथ ब्याकग्राउन्ड, जसमा चाहिँ हामी ब्याकग्राउन्ड प्रिजर्भ गर्नेवाला छौँ, लेट्स सी, ठिक छ। अब यसमा हामी के गर्छौँ त भन्दाखेरि त्यो रेन्जभन्दा बाहिरकोलाई चाहिँ हामी जे भ्यालु गिभन इनपुट इमेजमा छ त्यही नै राख्नेवाला छौँ, ठिक छ। 4 लाई 7, 3 लाई 7, 2 लाई 2 नै राख्यौँ। किन 2 लाई 2 राख्यौँ, किनकि यो भनेको त हाम्रो के हो त भन्दाखेरि ओके 2 भनेको 2 नै हो। किन 2 हो भन्दाखेरि यो हाम्रो त्यो रेन्जभन्दा बाहिर छ र हामी ब्याकग्राउन्ड प्रिजर्भ गर्दैछौँ, ठिक छ। 1 लाई 1 गऱ्यौँ, 3 लाई 7, 1 लाई 1, 2 लाई 2, 4 लाई 7, 5 लाई 7, 1 लाई 1, 6 लाई 6, 2 लाई 2 अनि गएर 2 लाई 2, 3 लाई 7, 5 लाई 7 र 6 लाई 6 गऱ्यौँ। यसरी यो चाहिँ हाम्रो विथ ब्याकग्राउन्ड हामीले के गर्यौँ त इन्टेन्सिटी लेभल स्लाइसिङ गऱ्यौँ। अब हामी हेर्नेवाला छ बिट प्लेन स्लाइसिङ।